ठिक छ दा कन्टिन्यू गर्छु हेर त गटेसन भनेको के हेर त गटेसन मैले जो पढाएको थिएँ ट्रान्सपिरेसन हेर माइक अफ गर्नु अब हेर त मैले जो पढाएको थिएँ ट्रान्सपिरेसन है त ट्रान्सपिरेसन हामीले हिजो नै पढायो है दादा हजुर मलाई हिजो एकजनाले मेसेज गरेको थियो म काठमाडौँ आउँदैछु रेकर्ड गरिदिने भनेर भन्दै थियो हजुरलाई भनेको थियो कि ल म तिमीलाई होस्ट के गर्नुपर्छ मलाई कोच दिसे म गरिदिन्छु नि त ल Recording in progress. है त हिजो हामीले पढाएको थियो ट्रान्सपिरेसन है त ट्रान्सपिरेसन भनेको के हो ट्रान्सपिरेसन भनेको पनि लस अफ वाटर नै हो त्यो वाटर के लस हो कहाँबाट फ्रम द एरियल पार्ट्स अफ द प्लान्ट भनेको फ्रम लिभ्सहरुबाट हुने हो है मस्ट चाहिँ धेरै जस्तो लिभबाट हुन्छ वाटर लस हुन्छ तर के को फर्ममा वाटर लस हुन्छ भेपरको फर्ममा हुन्छ कति बेला हुन्छ धेरै जस्तो दिउँसो घाम लागेको बेला हुन्छ अनि यसलाई हामीले ट्रान्सपिरेसन भनेको तर यो गटेसन भनेको के हो यो पनि लस अफ वाटर नै हो है त लस अफ वाटर नै हो यसमा पनि पानी लस हुन्छ तर भेपरको ट्रान्सपिरेसन जस्तो भेपरको फर्ममा हुँदैन इन द फर्म अफ वाटर ड्रपलेट्स है त इन द फर्म अफ वाटर ड्रपलेट्स पानीको थोपाको फर्ममा हुन्छ लस कहाँबाट हुन्छ एउटा स्पेशल स्ट्रक्चर्स हुन्छ क्या यो जनरली मोनोकोट प्लान्टहरुमा घाँसहरुमा है त घाँस हुन्छ नि घाँसहरुमा एउटा स्पेशल स्ट्रक्चर हुन्छ थ्रु ग्रासहरुमा थ्रु स्पेशल स्ट्रक्चर है त यो पनि के हो गटेसन भने पनि लस अफ वाटर नै हो के को फर्ममा वाटर ड्रपलेटको फर्ममा कहाँबाट थ्रु स्पेशल स्ट्रक्चर त्यो स्ट्रक्चरको नाम के हो कल्ड हाइडाथोड है त यो हामीलाई एकदम इम्पोर्टेन्ट क्वेशन छ थ्रु स्पेशल स्ट्रक्चर्स कल्ड है त सीएलडी भनेको कल्ड है त कल्ड हाइडाथोड कहाँबाट हाइडाथोडबाट है त त्यसलाई हामी गटेसन भन्छौँ जनरली यो कहाँ पाउँछ जनरली मोनोकट्स प्लान्टहरुमा पाउँछ है त मोनोकट्स भनेको मोनोकटिलिडन भनेको ग्रास फ्यामिलीहरुमा घाँसहरुमा है त तिनीहरुमा जनरली हुन्छ हामीले बिहान उठेर यसो चौरीहरु यसो फिल्डतिर गयो भने हामीले के देख्छौँ त्यो घाँसको माथि टुप्पोमा पानीको थोपाहरु देख्छौँ है हामीलाई यो शीत हो जस्तो लाग्छ होला केही मात्रामा शीत पनि होला तर मस्ट यो के हो भने चाहिँ गटेटेड हो भने गटेसनबाट निस्केको पानीहरु हो त्यो अनि चाहिँ प्लान्टले के गर्छ त एकदम धेरै रुट प्रेसरले गर्दा रुटमा एकदम धेरै पानी एब्जर्प्सन गरेकोले गर्दा प्लान्टमा पानी धेरै हुन्छ पानी धेरै भयो भने अब कसरी निकाल्ने त उले बिहान के गर्छ अर्ली मर्निङ है जनरली यो कति बेला सिन हुन्छ त जनरली अर्ली मर्निङमा चाहिँ अर्ली मर्निङमा चाहिँ हामीले देख्छौँ र त्यो ग्रासहरुले के गर्छ त अर्ली मर्निङमा चाहिँ रुट प्रेसर धेरै भएर किन यो हैन गटेसन किन हुन्छ इट इज द म्यानिफेस्टेसन अफ रुट प्रेसर है त इट इज द म्यानिफेस्टेसन अफ रुटको प्रेसर एकदम धेरै हुन्छ पानीले मोनोकल्चरले वाटर एकदम म्यासिभ वाटर एब्जर्ब गर्यो भने त प्लान्टभित्र धेरै पानी भयो अब ट्रान्सपिरेसन पनि त्यो ट्रान्सपिरेसन गर्यो भने पनि त्यो पानी स्टिल धेरै हुन्छ क्या त्यही भएर चाहिँ उसले गटेसन गरेर बाहिर फाल्छ म्यानिफेस्टेसन अफ रुट प्रेसर यति कुरा चाहिँ हामीले सम्झिनु पर्यो गटेसन भनेको के हो सम्झिनु पर्यो वाटर के को फर्ममा लस हुन्छ कुन स्ट्रक्चरबाट हुन्छ जनरली कस्तो प्लान्ट्समा हुन्छ र कति बेला हुन्छ र किन हुन्छ भन्ने कुरा चाहिँ यति कुराहरु चाहिँ सम्झिनु पर्यो है त ओके दादा यस सर अब यस्तो स्ट्रक्चर हेर्दिने हो भने हेर त यो हाम्रो ग्रास हो है त्यो ग्रास भयो ग्रासको लिभ्स भयो यो चाहिँ लिभको टिप भयो है त अब यहाँ ग्रासमा अब यता कतै भास्कुलर एलिमेन्ट जाइलम फ्लोएमहरु छ होला है त अब यो आउटर लाइनिङ क्युटिकल भन्छ है त ग्रासको आउटर लाइनिङ क्युटिकल छ होला अब यहाँ एउटा स्पेशल स्ट्रक्चर्स हुन्छ स्पेशल सेल हुन्छ जुन सेल्सको नाम के हो भने त जुन सेल्सको नाम हो इपिथेम है त जुन सेल्सको नाम हो इपिथेम र यो इपिथेमले नै हामीलाई गार्ड गराउँछ यो जुन माथि पोर हामी देखिरहेछौँ यो जुन पोर देखिरहेछौँ
यही पोरको नाम हो हाइड्राथोर। यही वालको नाम हो हाइड्राथोर। अनि चाहिँ वाटर यसरी तल यहाँ रुट छ होला, कतै रुट छ होला, यो रुट हुँदै पानी माथि आउँछ होला र यही हो हाइड्राथोरबाट चाहिँ वाटर बाहिर इन द फर्म अफ वाटर ड्रपलेट्स निस्किन्छ। यही प्रोसेसलाई के भन्छ हामीले गटेसन भन्छौँ है त। ल अब एउटा सानो टपिक छ फेरि हेरेर, अब यो हामीलाई सबैले थाहा छ होला विल्टिङ भनेको के हो र? ओइल्याउने कोइल्याउने सुक्नु के, हैन यो पातहरु ओइल्याउँछ नि, सुक्छ नि, त्यसलाई हामीले विल्टिङ भन्छौँ। विल्टिङ भने सुक्नुलाई हामी के भन्छौँ? विल्टिङ भन्छौँ। र यो हैन किन हुन्छ त, यो हैन विल्टिङ किन भइरा हुन्छ त, प्लान्ट किन ओइल्याउँछ त? प्लान्ट्सले एक ट्रान्सपिरेसन गर्यो है त, एकदम हाई ट्रान्सपिरेसन गर्यो, वाटर सब पुरै लस गर्दियो अरे, भयभरको प्लान्ट भित्र पानी नै छैन अरे, हैन एक्सेसिभ ट्रान्सपिरेसनले गर्दा प्लान्टहरुको विल्टिङ हुन्छ होला भनेर बुझ्नु पर्यो है त। ल अर्को छ हेर त, अहिले त हजुर एक्सेसिभ फर्टिलाइजर युज गर्ने भने विल्टिङ हुने हैन र? हुन्छ हैन, एक्सेसिभ फर्टिलाइजर धेरै धेरै यसको कारण धेरै छ नि त। एक्सेसिभ ट्रान्सपिरेसन एक्सेसिभ फर्टिलाइजर्सले पनि गराउँला है त। एक्सेसिभ फर्टिलाइजरले जेनरली प्लाज्मोलाइसिस गराउँछ है त फर्टिलाइजर्स। तर यसको सिक्वेन्स के हुन्छ हेर त, विल्टिङको सिक्वेन्स म लेखिदिन्छु है त। कति बेला कसले के गराउँछ हामीले पहिला बुझ्नु पर्छ। सुरुमा के हुन्छ, लिफबाट एक्जोस्मोसिस हुन्छ। एक्जोस्मोसिस भनेको पानी बाहिर आउँछ। अब एकदमै धेरै एक्जोस्मोसिस भयो भने त्यो जुन लिमिटिङ भ्यालु हुन्छ त्यो भन्दा पनि धेरै भयो भने त्यस्तो कन्डिसनलाई हामीले प्लाज्मोलाइसिस भन्छौँ। अब प्लाज्मोलाइज सेल के हुन्छ त हेर त, प्लाज्मोलाइज सेल फेरि यो डिप्लाज्मोलाइज हुन सक्छ है, यसको प्रोबेबिलिटी छ डिप्लाज्मोलाइज हुन सक्छ। कति बेला हामीले फेरि हाइपोटोनिक सोल्युसनमा राख्दियो भने प्लाज्मोलाइज भएको सेलहरु लिफहरु फेरि डिप्लाज्मोलाइज हुन सक्छ। तर अब प्लाज्मोलाइसिस पनि क्रस गरिसक्यो भने बल्ल विल्टिङ हुन्छ। भनेपछि यो विल्टिङ रिभर्सिबल हुँदैन, तर प्लाज्मोलाइसिस रिभर्सिबल हुन्छ। प्लाज्मोलाइसिस भइसकेको सेल फेरि नर्मल आउन सक्छ होला, डिप्लाज्मोलाइज हुन सक्छ होला, तर विल्टिङ भएको सेल्स फेरि डिप्लाज्मोलाइज हुँदैन। बुझ्यौ त? यस दादा। भनेपछि यो सिक्वेन्स हो के है त। विल्टिङ किन भयो त, एक्सेसिभ फर्टिलाइजर्सले पनि प्लाज्मोलाइसिस गराउँछ। अब प्लाज्मोलाइसिस धेरै नै भयो भने विल्टिङ हुन्छ, त्यो पनि तिमीले भन्न सक्छौ। एक्सेसिभ ट्रान्सपिरेसनले पनि प्लाज्मोलाइसिस गराउँछ। हेर एक्सेसिभ ट्रान्सपिरेसन एक्जोस्मोसिस गराउँछ, त्यसपछि फलोड बाइ ट्रान्सपिरेसन फाइनली विल्टिङ। जसरी पनि प्लान्ट्स ओइल्याउनलाई फर्टिलाइजर्स नै युज गर्नुपर्ने छैन हैन। यतिकै पनि हाम्रो रुखहरुमा यतिकै पनि ओइल्याउँदैन त प्लान्टहरु हैन त। भनेपछि किन हुन्छ त, फर्टिलाइजर्सले गर्दा पनि हुन्छ होला, ट्रान्सपिरेसनले गर्दा पनि हुन्छ होला, डिफ्रेन्ट फ्याक्टर्सहरु छ है त। हेर त अहिलेसम्म हामीले के पढ्यौ, सब प्लान्ट र वाटरको रिलेसन पढ्यौ है। प्लान्ट र पानी बीच सम्बन्ध के छ त, यसको बारेमा चाहिँ हामीले कुरा गर्यौ। प्लान्ट एन्ड वाटरको सम्बन्धको बारेमा हामीले डिफ्रेन्ट टपिक्सहरु कुरा गर्यौ। डिफ्युजन, अस्मोसिस, यसको टाइप्स, सोलुसन्सहरुको बारेमा, डिफ्युजन प्रेसर डेफिसिट, टर्गर प्रेसर, वाल प्रेसर, त्यसपछि प्लाज्मोलाइसिस, डिप्लाज्मोलाइसिस, त्यसपछि हामीले के कुरा गर्यौ, ट्रान्सपिरेसन, एसेन्ट अफ स्याप है त। त्यसपछि हामीले स्टोमाटा ओपनिङ एन्ड क्लोजिङ हैन त। त्यसपछि गटेसन, विल्टिङ, हामीले यो विषयहरु कुरा गर्यौ। यो सबै विषयले प्लान्ट र पानीको सम्बन्ध भनेर देखायो। अब हामीले प्लान्ट र खानाको सम्बन्ध के छ त है त। प्लान्टको फुडसँग सम्बन्ध के छ त, खानासँग सम्बन्ध के छ। र प्लान्टले पानी जाइलमबाट लग्छ, खाना चाहिँ केबाट लग्छ, फ्लोएमबाट लग्छ है त। फ्लोएमले खानालाई ट्रान्सपोर्ट गर्ने काम गर्छ भने जाइलमले पानीलाई। अब हामीले प्लान्टलाई, अब यो खासै ठुलो टपिक हैन, यो सानो टपिक हो है त। अब यो हामी 2 मिनेटमा सक्छौ। हेर पानीको ट्रान्सपोर्ट कस्तो हुन्छ त, पानीको ट्रान्सपोर्ट युनिडिरेक्सनल हुन्छ है त। वाटरको ट्रान्सपोर्ट जुन हामीले अघि पढ्यौ हिजो 2 दिनदेखि, वाटरको ट्रान्सपोर्ट युनिडिरेक्सनल हुन्छ। यसको मिनिङ के हो भने वाटर तल रुटबाट स्टिम हुँदै माथि लिफसम्म जान्छ, एउटा डिरेक्सनमा मात्र जान्छ। तर खानाको ट्रान्सपोर्ट के हुन्छ त, मल्टी डिरेक्सनल हुन्छ। किन अब मल्टी डिरेक्सनल हुनु पर्यो त भने त, जस्तै यहाँ कुनै एउटा लिफले खाना बनायो है त,
खाना बन्ने ठाउँ त लिफमा हो, फोटोसिन्थेसिस हुने ठाउँ त लिफमा हो, लिफले खाना बनायो। अब खाना त लिफले मात्र बनाउँछ, तर अब यही खाना यो लिफले के गर्नु पर्यो त रुटमा पुर्याउनु पर्यो, स्टिममा पुर्याउनु पर्यो, यही खाना हरेक ठाउँमा पुर्याउनु पर्यो, ब्रान्चेसहरुमा, बर्ड्सहरुमा। अनि चाहिँ हेर न, खाना जहाँ पनि जान सक्छ नि त, खानाको ट्रान्सपोर्ट कुनै पनि डिरेक्सनमा हुन सक्छ। त्यही भएर ट्रान्सपोर्ट अफ or ट्रान्सलोकेसन अफ फुड इज मल्टिडिरेक्सनल, whereas the translocation of water is unidirectional। पानी कहाँ जान्छ त रुटदेखि लिफसम्मै जान्छ। किन जान्छ? डिपिडीले गर्दा है, वाटर अलवेज गोज फ्रम लो डिप टु हाई डिपी। डिफ्युजन प्रेसर डेफिसिटले गर्दा पानी चाहिँ रुट हुँदै लिफसम्म पुग्छ। भनेपछि वाटरको ट्रान्सपोर्ट युनिडिरेक्सनल हुँदो रहेछ र पानीको ट्रान्सपोर्ट चाहिँ मल्टिडिरेक्सनल हुँदो रहेछ भन्ने कुरा सम्झिनु पर्यो है त। ल अर्को कुरा के सम्झिनु पर्यो भने मैले यो कुरा हुन त सुरुमा पनि भनेको थिएँ, प्लान्ट्सले खाना के को फर्ममा बनाउँछ त भन त। मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, प्लान्ट मेक फुड इन द फर्म अफ हेर त, हामीले भर्खर पढाएको ग्लुकोज है त। हामीले फोटोसिन्थेसिस त्यत्रो पुरै टपिक्स नै डिस्कस गरिसक्यौ, जहाँ चाहिँ प्लान्ट्सले ग्लुकोज बनाएको थियो फोटोसिन्थेसिस भरि नै डार्क रिएक्सनमा है त। अर्को कुरा, प्लान्ट्सले खानाको ट्रान्सपोर्ट के को फर्ममा गराउँछ त है त। प्लान्ट फुड इन द फर्म अफ ग्लुकोज है त। प्लान्ट ट्रान्सलोकेट फुड हेर त, प्लान्ट ट्रान्सलोकेट फुड इन द फर्म अफ सोध्यो भने चाहिँ हामीले के भन्छौँ, सुक्रोज है त, सुक्रोज। र अर्को हेर त, प्लान्ट्स हेर त स्टोर्स फुड इन द फर्म अफ सोध्यो भने स्टार्च। अनि हामीसँग तीनवटा छ, प्लान्टले खाना के को फर्ममा बनाउँछ, ग्लुकोजको फर्ममा बनाउँछ, त्यत्रो फोटोसिन्थेसिस पढ्यो। र प्लान्टले खाना के को फर्ममा ट्रान्सपोर्ट गराउँछ त, सुक्रोजको फर्ममा एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गराउँछ। त्यसपछि अब प्लान्टले एक्सेस खाना धेरै भयो, स्टोर गर्नु पर्यो, के को फर्ममा स्टोर गर्छ त, स्टार्चको फर्ममा स्टोर गर्छ। भनेपछि तीनवटा कुरा चाहिँ सम्झिनु पर्यो है त। र यो जस्तै हामीले एसेन्ट अफ स्याप पढ्यो है। एसेन्ट अफ स्याप भनेको वाटरको मुभमेन्ट कसरी भइरहेछ त माथिसम्म। अब डिफ्रेन्ट थ्योरी थियो, त्यो मध्ये चाहिँ लिन्सन र जलीले दिएको कोहेसन एन्ड ट्रान्सपिरेसन पुल थ्योरी चाहिँ मोस्ट एक्सेप्टेड थियो। त्यसले हाम्रो एसेन्ट अफ फुड है त, हाम्रो एउटा अर्को थ्योरी पनि छ, खानाको ट्रान्सपोर्ट कसरी हुन्छ होला त, त्यसलाई हामीले एसेन्ट अफ फुड भन्छौँ क्या। अब खानाको ट्रान्सपोर्ट कसरी, एसेन्ट भन्दा पनि यो एसेन्ट मात्रै होइन, यो डिसेन्ट पनि हो, एसेन्ट पनि हो, किनभने खानाको ट्रान्सपोर्ट मल्टी डिरेक्सन हुन्छ कि है त, मल्टी डिरेक्सन हुन्छ। त्यो पनि मैले अब भन्दै एसेन्ट अफ फुड। अनि यसको लागि खानाको ट्रान्सपोर्ट कसरी हुन्छ त, अनि लिभ्सले बनाएको खाना रुटमा कसरी जान्छ, स्टिममा कसरी जान्छ, यसको लागि पनि डिफ्रेन्ट थ्योरिजहरू प्रपोज गरेको छ है, डिफ्रेन्ट थ्योरिजहरू प्रपोज गरेको छ। त्यो मध्ये सबभन्दा मोस्ट एक्सेप्टेड थ्योरी कुन हो त्यो पढ्नु पर्यो। त्यो मध्ये सबभन्दा मोस्ट एक्सेप्टेड थ्योरी भनेको मास फ्लो हाइपोथेसिस हो है, मास फ्लो हाइपोथेसिस। अब यो थ्योरीले के भन्छ यो हामी नपढौँ, हामीलाई यति एकचोटि सोधेको थियो। सबभन्दा मोस्ट एक्सेप्टेड थ्योरी भनेको मास फ्लो हाइपोथेसिस हो, र यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, त्यो पनि एउटा यति लाइन चाहिँ सम्झिनु पर्यो है। एसेन्ट अफ फुडको लागि सबभन्दा मोस्ट एक्सेप्टेड थ्योरी भनेको मास फ्लो हाइपोथेसिस हो, र यो हाइपोथेसिस कसले दिएको हो त, ई मन्स भन्ने साइन्टिस्टले दिएको हो। यति कुरा चाहिँ सम्झिनु पर्यो, ई मन्सले दिएको हो मास फ्लो हाइपोथेसिस, जसले चाहिँ सबभन्दा बेस्ट एक्सप्लेन गरेछ एसेन्ट अफ फुड यसरी हुन्छ भनेर एक्सप्लेन गरेछ। यति कुरा चाहिँ सम्झिनु पर्यो है त। हस् दादा। ल अब एउटा क्वेशन्स गरौँ लास्टमा। root pressure is maximum when transpiration is high, absorption is very low. B number is very low, absorption is high, is very high, absorption also high.
and absorption both are low. रूट प्रेसर है त रूट प्रेसर भनेको के हो रुटमा प्रेसर भनेपछि रुटमा कति बेला धेरै प्रेसर हुन्छ होला ट्रान्सपिरेसन लो हुनु पर्यो एब्जर्प्सन हाई हुनु पर्यो है त रुटमा कति बेला धेरै प्रेसर हुन्छ होला त रुटले जति धेरै पानी लिइराको छ रुटले पानी कहाँबाट लिन्छ माटोबाट लिन्छ किनभने माटोको डीपी थोरै छ होला रुटको डीपी हाई छ होला त्यही भएर वाटरको ट्रान्सपोर्ट सोइल हुँदै रुटसम्म आइरहेको छ भनेपछि रुट प्रेसर कति बेला म्याक्सिमम हुन्छ त भनेपछि जति बेला रुटले धेरै पानी लिन्छ त्यति बेला म्याक्सिमम हुन्छ होला when absorption is high र अब पानी लिएको पानी चाहिँ अब प्लान्टले बाहिर फालिरहेको छैन ट्रान्सपायर गरिरहेको छैन भनेपछि त्यो सबै पानी त रुटमै गएर जमेर बस्यो त्यति बेला रुटको प्रेसर हाई हुने भयो when transpiration is very low and absorption is high त्यति बेला रुट बुझ्यौ यस सर ल अब हामी हेर अब प्लान्ट हर्मोन्स भन्ने टपिक छ है अब त्यो हर्मोन्सको बारेमा हेर हामीले हल्का कुरा मैले अब हेरौँ है हर्मोन्समा चाहिँ अब तिमीहरूले हरेक हर्मोन्सको बारेमा दुईटा कुरा मात्र थाहा पाउनु पर्यो धेरै कुरा थाहा पाएर काम छैन है त पहिला हामीले हर्मोन्स भन्दा पनि प्लान्ट ग्रोथ रेगुलेटर दुईवटा हुन्छ है त प्लान्टको ग्रोथलाई रेगुलेट दुईवटा कुराले गर्छ एउटालाई भन्छौँ हामी प्रोमोटर एउटाले चाहिँ ग्रोथलाई प्रोमोट गर्छ र एउटालाई भन्छौँ इनिभिटर ग्रोथलाई इनिभिट गर्छ है इनिभिटर एउटाले राम्रो काम गर्छ एउटाले नराम्रो काम गर्छ यसरी सम्झिनु पर्यो है त अब प्रोमोटर को हो त अक्सिन है त साइटोकाइनिन त्यसपछि गिबेरेलिन यो तीनवटा हर्मोनले चाहिँ प्लान्टलाई राम्रो काम गरिदिन्छ है त तर इनिभिटर भनेको एब्सिसिक एसिड एबिए एब्सिसिक एसिड अर्को चाहिँ इथाइलिन यो दुईटाले चाहिँ नराम्रो भनेपछि अब हरेक कुरा नराम्रो गर्छ नै भन्ने छैन है अब प्लान्ट नराम्रो गर्छ भन्दैमा हाम्रो लागि पनि नराम्रो गर्छ भन्ने छैन हेर त इथाइलिनले के गर्छ फल कुनै पनि फ्रुट्स पाके फ्रुट्सलाई राइपनिङ गराउँछ है त इथाइलिनले फ्रुट्सलाई राइपनिङ गराउँछ अब त्यो त प्लान्ट्सको लागि नराम्रो भयो तर हाम्रो लागि त फेरि राम्रो फ्रुट पाक्यो भने हामी खान्छौँ चाहिँ प्लान्ट्सको लागि किन यो राइपनिङ गर्दा नराम्रो भयो त किनभने प्लान्ट्सलाई अब हामीले भाँच दिन्छौँ त्यसपछि हामी खाइदिन्छौँ प्लान्टलाई दुख्छ होला अब हुन त पेन रिसेप्टर हुँदैन तर अब सम्झिने तरिका मात्र मैले भने है त र प्रोमोटर भनेको यो तीनवटाले प्लान्ट्सको लागि राम्रो काम गर्छ यो दुईटाले चाहिँ प्लान्ट्सको लागि जति नराम्रो कामहरू छ जस्तै लिफलाई फल गराइदिने कसले गर्छ एब्सिसिक एसिडले गराउँछ जस्तै प्लान्ट्सलाई बुढो बनाइदिने है त प्लान्टको एजिङ सेनेसेन्स भन्छौँ कसले गराउँछ एब्सिसिक एसिडले गराउँछ भनेपछि नराम्रो कामहरू इनिभिटरले गराउँछ प्रोमोटर हेर त प्रोमोटर भनेको राम्रो काम अक्सिन प्लान्टको ग्रोथहरू गराइ है साइटोकाइनिन प्लान्टको सेल डिभिजन गराइदिने है त यस्तो कामहरू जस्तै यो गिबेरेलिन यसले इन्टरनोड इलङ्गेसन गराइदिने त्यो प्लान्ट एकदम उच्च हैन गान्टे प्लान्ट छ भने यता गान्टे प्लान्ट छ भने हेर नोड भनेको जहाँबाट कुनै ब्रान्च आउँछ अर बढाउँछ त्यसलाई हामीले नोड भन्छौँ अनि अब नोड एकदम नजिक छ अरे है त नोड एकदम नजिक छ प्लान्ट्स एकदम गान्टे भइसकेको छ हाइट नै बढिरहेको छ यो दुईटा नोडको बिचको स्पेसलाई हामी इन्टरनोड भन्छौँ त्यो इन्टरनोडको ग्रोथ गराइदिने कि त यो नोड्स माथि जाऊ यस्ता कामहरू कसले गराउँछ गिबेरेलिनले गराउँछ त्यसै राम्रो कामहरू एउटाले गराउँछ हावा कामहरू प्लान्ट्सलाई घाटा लाग्ने कामहरू चाहिँ दुईटाले गराउँछ यसलाई इनिभिटर अन्तर्गत राख्यौ यसलाई प्रोमोटर अन्तर्गत राख्यौ है त अब अक्सिनले के गर्छ अब सबैको एउटादेखि दुईटा काम चाहिँ सम्झिनुपर्छ अक्सिनले हेर त ए फर अक्सिन ए फर अपाइकल डोमिनेन्स यसको मिनिङ के हो भने प्लान्ट्सलाई त हाइट हेर न अब मान्छे हामी नै अब यदि हाम्रो हाइट नबढेर हाम्रो खालि ब्रेथ मात्र बढेर हाम्रो मोटापना मात्र बढ्यो भने त राम्रो देखिए त त्यसै प्लान्टको पनि हाइट नबढाएर प्लान्ट्सको बर्थ मात्र बढाइदिने ल्याटरल बर्ड्सहरू प्लान्ट्सको ब्रान्चेसहरू धेरै बनाइदिने प्लान्ट्सको हाइट नै नदिने
त्यस्तो नहोस् भनेर चाहिँ अक्जिन भन्ने हर्मोन्स प्लान्ट्सले प्रोड्युस गर्छ, जसले चाहिँ प्लान्ट्सलाई अपाइकल, उसको जुन अपाइकल सेल्सहरू छ माथि टुप्पोको सेल्सहरू, यसलाई ग्रोथहरू गराउँछ के, प्लान्ट्सलाई हाइट दिने काम गर्छ यसले है त। चाहिँ हाइट दिने काम कसले गर्छ, अक्जिनले गराउँछ। अक्जिनले अपाइकल डोमिनेन्स भनेपछि त्यो टुप्पोको जुन अपाइकल हुन्छ, एपेक्स हुन्छ, त्यसको ग्रोथहरू गराउँछ, सो द्याट कि प्लान्टको हाइट माथितिर जाओस्, प्लान्टको हाइट माथितिर बढोस्, न कि ल्याटरली बढोस् भनेर है। प्लान्ट मोटो नहोस्, प्लान्ट लामो होस् भन्ने चाहन्छ। यो काम कसले गरायो त, अक्जिनले गराउँछ। त्यस्तै अक्जिनले अर्को काम के गराउँछ त है त, अक्जिनले अर्को काम के गराउँछ, अक्जिनलाई हामीले रुटिङ हर्मोन पनि भन्छौँ। त्यसले रुटको इनिसिएसन गराउँछ है। जस्तै हामीले पढ्यो होला, हामीले कहाँ यो पढेछौँ भने एउटा क्यालस फर्मेसनमा हामीले पढ्यो होला है त। क्यालस फर्मेसनमा हामीले के पढ्यो भने, कुनै पनि हामीले टिस्यु कल्चर गर्दा है त, है त हेर त, हामीले टिस्यु कल्चर गर्दा चाहिँ कुनै पनि टिस्युलाई कल्चर गर्ने बेला त्यो टिस्युबाट रुट निकाल्नु पर्यो। त्यो टिस्यु, किनभने हामीले त्यही टिस्यु प्लान्ट नै बनाउने हो नि त हैन त, हामीले त्यही टिस्युबाट नै एउटा प्लान्टलाई जन्म दिने हो। भनेपछि त्यो टिस्युबाट सर्टेन पार्ट अफ टिस्यु लिएर त्यहाँबाट रुट बनाउनु पर्यो, सुट बनाउनु पर्यो। यो रुट बनाउने काम कसले गर्छ त, अक्जिनले गर्छ। त्यही भएर हामीले टिस्यु कल्चर गर्ने बेला त्यो जुन हामी टेस्ट ट्युबमा अरू जुन भेसल्समा टिस्यु कल्चर गर्छौँ, त्यहाँ हामीले अक्जिन पनि राख्नुपर्छ, साइटोकाइनिन पनि राख्नुपर्छ। किन, यो अक्जिनले रुटको इनिसिएसन गराउँछ, रुटलाई जन्म दिन्छ है त। त्यही भएर हामीले अक्जिन इज अल्सो कल्ड, सोध्यो भने रुट हर्मोन, रुटिङ हर्मोन पनि। भनेपछि अक्जिनको बारेमा यो दुईटा कुरा थाहा पाउनु पर्यो। रुटिङ हर्मोन, यसले टिस्यु कल्चरमा चाहिँ हामीले हाई अक्जिन युज गर्यो भने, हेर त, अक्जिन हाई युज गर्यो भने त्यसले रुटिङ गराउँछ कि, रुटिङ गराउँछ, रुट गराउँछ, रुटको फर्मेसन गराउँछ। भनेपछि यो तीनवटा कुरा चाहिँ सम्झिनु पर्यो। एउटा यसले अपाइकल डोमिनेन्स गराउँछ, अर्को रुट इनिसिएसन गराउँछ, सो कल रुटिङ हर्मोन, अर्को टिस्यु कल्चरमा चाहिँ हाई अक्जिन युज गरिन्छ किन, रुटिङ गराउनको लागि। यो तीनवटा कुरा चाहिँ अक्जिनको बारेमा सम्झिनु पर्यो है त। बाँकी अरू बुकमा 15-20 वटा पोइन्ट छ होला है त, यो सबै अब यो तीनवटा अरू पोइन्ट पनि सम्झिनु मन लाग्यो भने त ठिकै छ, तर यो तीनवटा चाहिँ बिर्सिनु भएन है त। अर्को छ हाम्रो गिबरेलिन, हेर त, गिबरेलिन। यो गिबरेलिन कहाँबाट यो यसलाई एक्सट्र्याक्ट गरियो, कहाँबाट यो डिस्कभर गरियो त, एउटा फङ्गसबाट है त, है त। गिबेरेला फङ्गसबाट चाहिँ यसलाई एक्सट्र्याक्ट त्यहाँबाट डिस्कभर गरियो भन्दा पहिलोचोटि। यो पोइन्ट एउटा सम्झिनु पर्यो। अर्को के सम्झिनु पर्यो भने चाहिँ हेर, अब एउटा बायोएसेट टेस्ट हुन्छ है त, बायोएसेट टेस्ट हुन्छ। अब त्यो चाहिँ हामी अहिलेलाई छोड्दिउँ है त। अक्जिनको हेर त, अक्जिनको लागि अक्जिनको मैले एउटा कुरा के लेखाइन भने चाहिँ हरेक हर्मोनको एउटा बायोएसेट टेस्ट हुन्छ है त। बायोएसेट टेस्ट भनेको त्यो हर्मोनको प्रेजेन्स थाहा पाउनलाई टेस्ट गरिन्छ कि। अक्जिनको बायोएसेट टेस्ट के हुन्छ, एभिना कोलेप्टाइड टेस्ट हुन्छ है। मैले फेरि अघि यो अक्जिनमै लेख्नु पर्थ्यो, एभिना कोलेप्टाइड टेस्ट चाहिँ अक्जिनको बायोएसेट टेस्ट हो। यसको नाम सम्झिनु पर्यो कि, वाट इज द बायोएसेट टेस्ट अफ अक्जिन भन्यो भने हामीले भन्नुपर्छ एभिना कोलेप्टाइड टेस्ट है त। अब यो सबैले अघि अक्जिनमा लेखिराख। त्यसरी नै यो गिबरेलिनको पनि बायोएसेट टेस्ट हुन्छ। यसको बायोएसेट टेस्टलाई भन्छ हामी अल्फा अमाइलेज टेस्ट है त। अब यसको बारेमा यो टेस्ट कसरी गरिन्छ, के गरिन्छ चाहिँदैन है त। अब यसको नाम चाहिँ सम्झिराख, अल्फा अमाइलेज टेस्ट भनेको गिबरेलिनको बायोएसेट टेस्ट हो। अब हामी हेरौँ गिबरेलिनको बारेमा अर्को कुरा, यसले के काम गर्छ त। यसले बोल्टिङ गराउँछ। बोल्टिङ भनेको अघि मैले भनिसकेँ, दुईवटा प्लान्ट एकदम गान्टे छ भने प्लान्टलाई लामो बनाउनु पर्यो है त। हाइट त अब मान्छे सानो भएन है त। अनि
लाई इन्टरनोडल दुईटा नोडको बिचको ग्रोथ गराउँछ इन्टरनोडल ग्रोथ गराउँछ अनि यसले बोल्टिङ गराउँछ है त त्यस्तै कुरा यो कुरा सम्झिनु पर्यो है त अर्को कुरा के सम्झिनु पर्यो भने सेम यही कुरा नै हो हेर त इलंगेसन अफ हामीले बुकमा अब टर्म छुट्टा छुट्टै युज गर्न सक्छ इलंगेसन अफ जेनेटिकली जो चाहिँ जन्मेदेखि एकदम ड्वार्फ छ जुन एकदम ड्वार्फ भएको छ त्यसको इलंगेसन गराउने काम गराउँछ है इलंगेसन अफ जेनेटिकली ड्वार्फ प्लान्ट्स है त त्यसै अब यसको अरू पनि छ के अरू पनि फिचर्स छ तर त्यो फिचर्सहरु अरू हर्मोनसँग पनि मिल्न जान्छ के त्यही भएर त्यस्तो फिचर्स जनरली हामीलाई एक्जाममा सोध्दैन हामीले यस्तो फिचर्स एक्जाममा सोध्छ जो चाहिँ युनिक होस् के अरू भन्दा युनिक होस् जसले एउटा बोल्टिङ गराउँछ अर्को इलंगेसन अफ जेनेटिकली ड्वार्फ प्लान्ट गराउँछ है त यो कुरा चाहिँ सम्झिनु पर्यो ल अर्कोले फुडको मोबिलाइजेसन गराउँछ जस्तो अघि मैले भनेको थिए फुडको ट्रान्सपोर्ट के हुन्छ मल्टी डिरेक्सन हुन्छ के को फर्ममा हुन्छ सुक्रोजको फर्ममा यी फुडको मोबिलाइजेसन गराउने काम पनि गराउँछ यो तीनवटा कुरा चाहिँ यहाँ सम्झिनु पर्यो है त है बुझ्यौ त्यहाँसम्म यस दादा ल अर्को छ हाम्रो थर्ड हर्मोन साइटोकाइनिन हेर साइटोकाइनिनमा हेर त यसको वर्ड नै सी बाट सुरु भएको छ हेर त सी बाट सुरु भएको छ यसको सबभन्दा मोस्ट इम्पोर्टेन्ट काम भनेको सेल डिभिजन हो सेल प्लान्टमा सेल डिभाइड गराउने काम साइटोकाइनिनले गर्छ है त यो साइटोकाइनिनलाई कहाँबाट डिस्कभर गरियो त यसलाई चाहिँ मेजबाट मकैबाट है त मकैबाट डिस्कभर गरियो एउटा यङ मेज है त अनि चाहिँ पुरै भर्खर फलेको मकैबाट चाहिँ मेज गरियो र यो साइटोकाइनिनलाई त्यतिबेला के भन्यो त G18 भनेर भनेको थियो है त G18 भनेर भन्यो अब यसको यो साइटोकाइनिनको मेन फंक्सन नै भनेको सेल डिभिजन हो है त अब यसलाई टिस्यु कल्चरमा यदि हामीले युज गर्ने हो भने हेर टिस्यु कल्चरमा यदि हामीले साइटोकाइनिन युज गर्यो भने यो साइटोकाइनिनले के गराउँछ सुटको ग्रोथ गराउँछ है त सुटको डेभलपमेन्ट गराउँछ जस्तै अक्सिनले के गराएको थियो रुटको डेभलपमेन्ट गराएको थियो साइटोकाइनिनले सुटको डेभलपमेन्ट गराउँछ त्यही भएर चाहिँ हामीले टिस्यु कल्चरमा अक्सिन पनि राख्नु पर्यो साइटोकाइनिन पनि राख्नु पर्यो अक्सिनले त्यो सानो मास अफ टिस्यु जसलाई क्यालेज फर्मेसन भन्छ यहाँ रुटिङ गराउँछ भने साइटोकाइनिनले सुटिङ गराउँछ है सुट भनेको स्टिम है त रुट भन्दा माथि पुरै सुट त्यसैले सुटको डेभलपमेन्ट साइटोकाइनिनले गरायो र रुटको डेभलपमेन्ट चाहिँ अक्सिनले गरायो ल भन त अब मैले एउटा क्वेशन सोधेँ मैले एउटा टिस्यु फर्मेसनमा मैले लो अक्सिन राखेँ र हाई साइटोकाइनिन गराएँ ल भन त यो टिस्यु कल्चरमा धेरै रुटिङ भएको हुन्छ है अनि धेरै रुटिङ हुन्छ किनभने साइटोकाइनिन धेरै छ जुन धेरै हुन्छ त्यही हुन्छ के जुन धेरै यदि अक्सिन हाई छ भने चाहिँ रुटिङ हुन्छ साइटोकाइनिन हाई छ भने सुटिङ हुन्छ है त यति यो तीनवटा पोइन्ट चाहिँ यहाँ सम्झिनु पर्यो है त र यसले साइटोकाइनिनले के गराउँछ अपिकल डोमिनेन्सलाई काउन्टर गर्छ है इट काउन्टर द एक्सन अफ अनि चाहिँ अक्सिनले के गराउँछ एपिकल डोमिनेन्स अनि चाहिँ प्लान्ट्सलाई हाइट दिने मोटापना भन्दा पनि हाइट लम्बाइ चाहिँ बढाउन कोसिस गर्छ तर यो साइटोकाइनिनले अक्सिनको एक्टिभिटीलाई काउन्टर गर्छ काउन्टर द एक्सन अफ एपिकल डोमिनेन्स अनि एपिकल डोमिनेन्स त ठीक छ एपिकल डोमिनेन्सलाई के हदसम्म इनिबिट गरेर यसले ल्याटरली बढ्छ दिन खोज्छ तर अक्सिनले चाहिँ हाइट दिन खोज्छ त्यही भएर एभरेजमा के हुन्छ त ल्याटरली पनि आउँछ माथि पनि आउँछ दुईटै आउँछ अनि चाहिँ खाली हाइट मात्र लिएर पनि भएन खाली ल्याटरल बर्ड लिएर पनि भएन दुईटै सँगै जानु पर्यो त अक्सिनले आफ्नो काम गर्छ उसले हाइट दिन खोज्छ साइटोकाइनिनले आफ्नो काम गर्छ उसले ब्रान्चहरु दिन खोज्छ ल्याटरल बर्डिङ दिन्छ त्यसै सबले मिलेर काम गर्ने हो त्यसरी प्लान्टमा मिलेर काम भइरहेछ है त यो तीनवटा कुरा यति चाहिँ साइटोकाइनिनमा सम्झिनु पर्यो को छ हाम्रो अहिलेसम्म हामीले तीनवटा हर्मोन पढ्यौ यो तीनवटै हर्मोन प्रोमोटर हर्मोन थियो अब हामी इनिबिटर हर्मोन पढ्छौँ है त इनिबिटर हर्मोन दुईवटा भनेको थियो एउटा इथाइलिन र एउटा एब्सिसिस र इथाइलिन भनेको यस्तो मात्र हर्मोन हो जुन चाहिँ ग्यासियस हर्मोन हो ग्यासियस अरु सबै हर्मोन सोलिड लिक्विड हुन्छ होला है त मैले पनि त्यो हर्मोनहरु चाहिँ हेरेको छैन है त्यही भएर म भनिदिन्छु हुन्छ है त
अब यो इथाइलिन चाहिँ मैले चाहिँ इथाइलिन चाहिँ हेरेको छु है त हाम्रो घरतिर हाम्रो गाउँघरतिर के हुन्थ्यो भने चाहिँ यो आँपहरू अब काँचो आँपहरूलाई चाहिँ अब पकाउनु पर्यो त के गर्ने त्यो सबै काँचो आँपले एउटा बोरामा राखिदियो र त्यहाँ इथाइलिन भन्ने एउटा ट्याब्लेट आउँथ्यो त्यो चाहिँ राखिदियो भने त्यो ट्याब्लेट ग्यासमा चेन्ज हुन्थ्यो कि अनि त्यसपछि आँपहरू केही दिनपछि पाक्थ्यो चाहिँ यसरी गर्ने गरिन्थ्यो है त भनेपछि इथाइलिन हर्मोन चाहिँ अब आँखाले देखेको छ अरू चाहिँ देखेको छैन है त इथाइलिन कस्तो हुन्छ ग्यासियस हर्मोन छ अब यसको यो इथाइलिनको बायोएसिड टेस्ट के हो त यसको बायोएसिड टेस्ट अब छोडिदियो है अब हरेक बायोएसिड टेस्ट चाहिँदैन यसको काम के हो यसको काम हो फ्रुट राइपेनिङ है त प्लान्ट्सलाई पकाउने फललाई जस्तै अब केरा हिँड पकाउनु पर्यो रे आँप पकाउनु पर्यो कुनै फुलहरू कुनै फलहरूलाई फ्रुट्सहरूलाई पकाउनु पर्यो भने चाहिँ हामीले यो इथाइलिनमा राखिदियो भने मजाले पाक्छ है त र यसले के गर्छ अब यो के हो त यो चाहिँ इन्हिबिटरी हर्मोन हो भनेपछि यसले एब्सिसन गराउँछ है त एब्सिसन भनेर झुक्किनु भएन र यसले सेनेसेन्स गराउँछ सेनेसेन्स अब के हो सेनेसेन्स त यो टर्महरूले झुक्किनु भएन है एब्सिसन भनेको फलिङ अफ लिफलाई एब्सिसन भन्छौँ यसले प्लान्ट्सको लिफलाई फल गराइदिन्छ फलिङ अफ लिफ सेनेसेन्स भनेको एजिङ प्लान्टले बुढो बनाउँछ है त प्लान्टलाई हामीलाई पनि हामी बुढो हुँदा के हुन्छ रिङ्कल पर्छ के पर्छ अब होइन कसैको चाँडै रिङ्कल पर्छ के हुन्छ भनेपछि अब यो एजिङ गराउने काम कसले गराउँछ त त्यस्तै अब प्लान्टमा पनि एजिङ गराउने काम इथाइलिनले गराउँछ एब्सिसन पनि इथाइलिनले गराउँछ तर यो इथाइलिन भन्दा खतरा इन्हिबिटर भनेको फेरि एब्सिसिक एसिड हो क्या अनि इथाइलिन पनि हुन चाहिँ हो है त तर इथाइलिन र एब्सिसिक एसिड दुईटै अप्सनमा छ भने चाहिँ हामीले एब्सिसिक एसिडमा पहिला टिक लाउनु पर्यो है त अनि इथाइलिन भन्दा अझै इन्हिबिटर भनेको हाम्रो प्रायोरिटी हामीले कसलाई दिने त एब्सिसिक एसिडलाई दिने अब हामी सुरु गरौँ एब्सिसिक एसिड एबिए एब्सिसिक एसिडले के गराउँछ त अब हेर यसले सबै नराम्रो काम गराउँछ अब के छ त नराम्रो काम हेर इन्ड्युस डर्मेन्सी अब डर्मेन्सी भनेको के हो सिडलाई जर्म Recording in progress. इन्हिबिट गराइदिने इन्हिबिट सेल डिभिजन है त इन्हिबिट सेल डिभिजन है त त्यस्तै इन्हिबिट सिड जर्मिनेसन सबैलाई इन्हिबिट गर्छ फाइबरको हरेक कामलाई इन्हिबिट गर्ने काम यसकै हो इन्हिबिट सेल जर्मिनेसन क्याम्बियमहरू नै के अरे क्याम्बियम भनेको जस्तै प्राइमेरी ग्रोथ र सेकेन्डरी ग्रोथ गराउँछ क्या प्लान्टको यिनीहरूलाई इन्हिबिट गराइदिने इन्हिबिट क्याम्बियल एक्टिभिटी भनेपछि प्राइमेरी ग्रोथ सेकेन्डरी ग्रोथहरू केही पनि हुन नदिने सबैलाई इन्हिबिट गरिदिने भनेपछि यो यति भयो र सम द मोस्ट इम्पोर्टेन्ट भनेको त्यही हो इन्हिबिट एब्सिसन एक्जाममा सोध्ने पनि इन्हिबिट्स एब्सिसन प्लान्टको लिफहरू फल गराइदिने इन्हिबिट एब्सिसन होइन एसिलेट एब्सिसन है त एब्सिसन गराउँछ नि त यसले होइन एब्सिसन भनेको नराम्रो काम भयो नराम्रो कामलाई यसले राम्रो के अरे गराउँछ भनेपछि एसिलेट एब्सिसन त्यस्तै एसिलेट सेनेसेन्स प्लान्ट्सलाई बुढो बनाइदिने र प्लान्ट्सको लिफ फल गराइदिने सबै काम यसले गर्छ त्यस्तै स्टोमाटा क्लोज गराइदिने स्टोमाटा क्लोज प्लान्टलाई स्टोमाटा खोल्दा राम्रो हुन्छ किन खोल्यो भने प्लान्टले कार्बन डाइअक्साइड पाउँछ त्यस्तै एक्सेस अफ वाटर पनि लुज गर्न पाइयो कार्बन डाइअक्साइड पायो भने फोटोसिन्थेसिसमा हेल्प भयो फोटोसिन्थेसिसमा ग्लुकोजको सोर्स नै भनेको कार्बन डाइअक्साइड हो भनेपछि यसले स्टोमाटालाई क्लोज गराइदिन्छ भनेपछि जति नराम्रो कामहरू भइरहेछ सबै एबी एब्सिसिक एसिडले गराउँछ ठिक छ बुझ्यौ त ल भनेपछि यति पोइन्टहरू सम्झिनुपर्छ अब चाहिँ हामी नयाँ टपिक आजबाट सुरु गर्छौँ है जेनेटिक्स है त जेनेटिक्सलाई हामीले दुईवटा पार्टमा पढ्छौँ एउटा पढ्छौँ मोलिकुलर जेनेटिक्स है त मोलिकुलर जेनेटिक्स भनेको
यो जेनेटिक मेटेरियलहरु केले बनाइ हुन्छ, कस्तो कस्तो कम्पोनेन्ट हुन्छ, सेन्ट्रल डोगमा भने के हो है त, डीएनए के हो, आरएनए के हो, एकदम मोलिक्युल लेभलमा कुरा गर्छ है। न्यूक्लिक एसिड के हो, न्यूक्लियोटाइड के हो, न्यूक्लियोसाइड भने के हो है त, डीएनए को स्ट्रक्चर कस्तो हुन्छ, डीएनए कति टाइप्सको हुन्छ, आरएनए को स्ट्रक्चर कस्तो हुन्छ, आरएनए कति टाइप्सको हुन्छ, डीएनए बाट एउटा डीएनए ले अर्को डीएनए कसरी बनाउँछ जस्तै हामीले रेप्लिकेसन भन्छौं, डीएनए बाट आरएनए कसरी बन्छ जस्तै हामीले ट्रान्सक्रिप्सन भन्छौं, आरएनए बाट प्रोटिन सिन्थेसिस कसरी हुन्छ त्यसलाई हामी ट्रान्सलेसन भन्छौं। त्यो कुराहरु हामी मोलिकुलर जेनेटिक्समा पढ्छौं। अर्को भयो हाम्रो मेन्डेलियन जेनेटिक्स है। त मेन्डेलियनले के भनेको थियो है त, मेन्डेलियन जेनेटिक्स, मेन्डेलियनले के लहरु दिएको थियो, उसले कसलाई कोसँग क्रस गरायो भने कतिको रेशियोमा प्रोडक्टहरु आउँछ, त्यो कुराहरु र एक्सेप्सन टु मेन्डेलियन। अब मेन्डेलियनको एक्सेप्सन पनि के पढ्नु पर्छ, एक्सेप्सनको मेन्डेलियन के छ त है त, मेन्डेलियन अनि चाहिँ हामीले दुईवटा हेड टपिक्समा पढ्छौं, मोलिकुलर जेनेटिक्स छुट्टै पढ्छौं र मेन्डेलियनको जेनेटिक्स छुट्टै पढ्छौं है त। आज हामी मोलिकुलर जेनेटिक्सबाट स्टार्ट गरौँ है त। ओके दादा। ल अब हेरौँ त, पहिला म भन्छु यो जेनेटिक मेटेरियल, यो जेनेटिक्समा चाहिँ यो जेनेटिक मेटेरियल, जेनेटिक्समा जिनहरु हुन्छ, डीएनए हुन्छ, आरएनए हुन्छ। जस्तै प्रोटिनलाई बनाउने को हो त, अमाइनो एसिड हो है त। निराजन सरले पढाउनुहुन्छ अब उहाँले सेल डिभिजन, सेलहरु र बायोमोलिक्युल्स पढाउँदा चाहिँ उहाँले पढाउनुहुन्छ है त। भनेपछि प्रोटिनको के हो त बेसिक युनिट, अमाइनो एसिड हो। कार्बोहाइड्रेटको बेसिक युनिट के हो त, कार्बोहाइड्रेटको बेसिक युनिट भनेको मोनोसेकेराइडहरु हो हैन। कार्बोहाइड्रेट नै भनेको ठूलो स्टार्च भयो, स्टार्च भनेको ठूलो कार्बोहाइड्रेट, त्यसको बेसिक भनेको मोनोसेकेराइडहरु हो। त्यस्तै प्रोटिनको अमाइनो एसिड भए जस्तै यो जिनको पनि बेसिक युनिट के हो त, जिन के ले बनाइ हुन्छन् त भने जिन तीनवटा कुराले कुनै पनि जिनहरु, कुनै पनि न्यूक्लिक एसिड है, त्यसलाई हामीले न्यूक्लिक एसिड भनेको कुनै पनि जिनको, कुनै पनि डीएनए आरएनए को बेसिक युनिट भनेको न्यूक्लिक एसिड हो है। डीएनए होस्, आरएनए होस्, जुनसुकै जेनेटिक मेटेरियल होस्, त्यसको बेसिक युनिट जस्तै प्रोटिनको अमाइनो एसिड भए जस्तो है त। प्रोटिनमा के हुन्छ, प्रोटिन भनेको लार्ज स्ट्रक्चर भयो, त्यहाँ चाहिँ अमाइनो एसिडको लिंकेज हुन्छ है त। अमाइनो एसिड भनेको अमाइन ग्रुप र कार्बोक्सिलिक ग्रुप हुन्छ। त्यस्तै यो न्यूक्लिक एसिड भनेको डीएनए आरएनए को बेसिक युनिट हुन्छ। र यो न्यूक्लिक एसिडमा तीनवटा कम्पोनेन्ट हुन्छ। एउटा हुन्छ सुगर, सुगर भनेको कार्बोहाइड्रेट है त, सुगर भने कि कार्बोहाइड्रेट सम्झनु पर्यो। एउटा हुन्छ सुगर। अब सुगर जनरली कुन हुन्छ त, जनरली पेन्टोज सुगर हुन्छ है। जनरली पेन्टोज, पेन्ट भनेको 5 है त। 5 वटा कार्बनको सुगर हुन्छ, जसको नाम के हो त राइबोज है त। राइबोज सुगर हुन्छ, राइबोज सुगर। जस्तै ग्लुकोज भनेको पनि सुगर हो। कस्तो सुगर हो ग्लुकोज, हेक्सोज सुगर हो। ग्लुकोज भनेको हेक्सोज हो। किन हेक्सोज, ग्लुकोजमा 6 वटा कार्बन हुन्छ, C6H12O6। तो ग्लुकोज पनि सुगर हो। कस्तो सुगर हो, हेक्सोज सुगर हो। र जेनेटिक मेटेरियलमा हेक्सोज सुगर हुँदैन है त, पेन्टोज सुगर हुन्छ, जसको नाम के हो त राइबोज हो है त। राइबोज यो भनेको पेन्टोज सुगर भयो। त्यस्तै न्यूक्लिक एसिडमा एउटा कम्पोनेन्ट सुगर हुने भयो। अर्को कम्पोनेन्ट के हुने भयो त, नाइट्रोजन बेस हुने भयो, नाइट्रोजन बेस। अब यो नाइट्रोजन बेस भने नाइट्रोजनको कम्पाउन्डहरु हो। यसले अब एउटा पाइरोल रिङ हुन्छ, 5 कार्बनको रिङहरु, कुनैमा डबल रिङ हुन्छ, कुनैमा सिंगल रिङ हुन्छ। यस्तो रिङहरुले मिलेर चाहिँ एउटा नाइट्रोजन बेस फर्म गर्छ, जसलाई हामीले नाइट्रोजन बेस भन्छौं। र यो नाइट्रोजन बेस पनि दुईवटा टाइप्सको हुन्छ है त। एउटा हुन्छ प्युरिन र एउटा हुन्छ पाइरामिडिन। प्युरिन र पाइरामिडिन। अब प्युरिन भने के हो, पाइरामिडिन भने के हो है त। अब यो कुरा पनि बुझ्नु पर्यो। अब त्यस्तै अर्को हुन्छ हेर त, सुगर, नाइट्रोजन बेस र अर्को हुन्छ फस्फेट ग्रुप। फस्फेट ग्रुप, यो फस्फेट भनेको फस्फोरस हो। यो दुईवटा सुगर हेर त, यो सुगरहरु एक अर्कासँग कसरी कनेक्टेड हुन्छ, बाइ फस्फेट ग्रुप। हामी डीएनए को स्ट्रक्चर बनाउँछौं र त्यतिबेला बुझ्छौं कसरी कनेक्टेड हुन्छ है त। अहिले यति बुझ्नु पर्यो। यो नाइट्रोजन बेसहरु सरी यो सुगरहरु एक अर्कासँग कसरी कनेक्टेड हुन्छ, बाइ फस्फेट बोन्ड, फस्फोरसको बोन्डले चाहिँ कनेक्टेड हुन्छ। तीनवटाले मिलेर के बनाउँछ त,
न्युक्लियोटाइड पनि भन्छ। हजुर हेलो साउन्ड के काट्यो भयो? साउन्ड काट्यो कि काट्यो भयो। ए अहिले ठिक छ? अहिले पनि त्यस्तै आइरहेको त्यसलाई पहमा डाटा चेन्ज गर्छु ल। अहिले चाहिँ कस्तो छ भन त? अहिले आयो त। आयो सर। ल साउन्ड कट्यो भने भन है। कटेर आइरहेको छ फेरि। काट्यो दाइ। गिलासहरुको उता बन्क्यो हामी गिलास छैन ड्याडी कहाँ जानु भिज्नु हो क्या हजुर ल अहिले ठिक छ अहिले हेर त। Yes, sir. ल त्यसो अब हेरौँ त। आज सर केमिस्ट्री क्लास हुँदैन सर? आज हुन्छ होला पहमा हुन्छ है हुन्छ केमिस्ट्री क्लास किन नहुनु है त। हाम्रो यो मिटिङको पासकोड के हो? 1 2 3 4 5 हो सुवा? हो दादा। हुन्छ है केमिस्ट्री क्लास। ल हेरौँ है त। मैले के भने चाहिँ हेर न्युक्लिक एसिड भनेको बेसिक युनिट हो के। जसरी प्रोटिन भनेको अमाइनो एसिडले बन्छ त्यसरी नै डीएनए आरएनए जुन जेनेटिक मेटेरियल हो तिनीहरू न्युक्लिक एसिडले बन्छ के। तिनीहरू चाहिँ न्युक्लिक एसिडले बन्छ। त्यसै डीएनए आरएनए न्युक्लिक एसिडले बन्छ है त। अनि त्यो न्युक्लिक एसिडमा के हुन्छ त? न्युक्लिक एसिडमा तीनवटा कुरा हुन्छ, तीनवटा कम्पोनेन्ट हुन्छ। एउटा कार्बोहाइड्रेट हुन्छ जसलाई हामी सुगर भन्छौँ है त एउटै कुरो। अर्को नाइट्रोजन बेस हुन्छ जसलाई हामीले प्युरिन र पाइरिमिडिन दुईवटा क्लासमा क्लासिफाई गर्छौँ। अब प्युरिन र पाइरिमिडिनको बारेमा फेरि पढौँला। अर्को हुन्छ फस्फेट ग्रुप। अनि यो तीनवटाले मिलेर न्युक्लिक एसिड बनाउँछ र यो तीनवटाको कम्बिनेसनलाई हामीले न्युक्लियोटाइड पनि भन्छौँ है त। व्हाट इज न्युक्लियोटाइड भने सुगर प्लस नाइट्रोजन बेस प्लस फस्फेट ग्रुप। यो तीनवटालाई हामी के भन्छौँ? न्युक्लियोटाइड भन्छौँ। हेर त म यहाँ दुईवटा टर्म लेख्छु, एउटा न्युक्लियोटाइड लेख्छु अर्को न्युक्लियोसाइड लेख्छु है त। न्युक्लियोसाइड एउटामा टाइड र एउटामा साइड। हेर त टाइड छ भने टी, हेर त न्युक्लियोटाइडमा के छ हेर त टी छ भने चाहिँ टी भनेको 3। त्यसमा तीनवटै कम्पोनेन्ट हुन्छ, सुगर पनि हुन्छ, नाइट्रोजन बेस पनि हुन्छ, फस्फेट ग्रुप पनि हुन्छ। त्यसलाई हामीले न्युक्लियोटाइड भन्छौँ। न्युक्लियोसाइडमा टी छैन नि त भने चाहिँ यसमा एउटा कम्पोनेन्ट हुँदैन कि। कुन हुँदैन? त्यो फस्फेट ग्रुप हुँदैन। सुगर प्लस नाइट्रोजन बेस मात्र भयो भने न्युक्लियोसाइड भन्छौँ। सुगर पनि भयो, नाइट्रोजन बेस पनि भयो, S प्लस N प्लस P फस्फेट ग्रुप पनि भयो। तीनवटै दिएको छ भने न्युक्लियोटाइड भयो, दुईटा मात्र दिएको छ भने चाहिँ न्युक्लियोसाइड भयो। ठिक छ, यो बुझ्यौ त यो न्युक्लियोटाइड भने के हो र साइड भने के हो? मज्जाले दा। ल त्यसो अब हामी यो हेर त नाइट्रोजन बेस दुईवटा टाइप्सको हुन्छ भने त्यो प्युरिन र पाइरिमिडिन। हेरौँ त अब कुरा गरौँ। नाइट्रोजन बेस दुईवटा टाइप्सको हुन्छ, एउटा हुन्छ प्युरिन र अर्को हुन्छ पाइरिमिडिन। हेर प्युरिन कस्तो हुन्छ? प्युरिन दुईटा रिङ हुन्छ है, डबल रिङ हुन्छ, डबल रिङ। जसरी यो बेन्जिन हेर जसरी
है त हेर त प्युरिन कस्तो हुन्छ डबल रिङ हुन्छ जस्तै हेर न यो बेन्जिन जस्तो अब हुन त बेन्जिन रिङ हुँदैन यहाँ पाइरोल रिङ हुन्छ है त एन यस्तो यो दुईटा रिङ हुन्छ भने पाइरामिडिनमा सिंगल रिङ मात्र हुन्छ है त अनि प्युरिन डबल रिङ हुने भयो भने पाइरामिडिन सिंगल रिङ हुन्छ पाइरामिडिन सिंगल रिङ हुन्छ प्युरिनको एक्जाम्पल के हो त प्युरिन नाइट्रोजन बेसमा के पर्छ त एजी एउटा एडिनाइन पर्यो है त एडिनाइन एउटा गियोनाइन ए र जी है त सिल्भर भनेर सम्झिनु पर्यो ए र जी चाहिँ प्युरिनमा पर्ने भयो हेर त अब पाइरामिडिनमा के हुन्छ त यो ए कोसँग पेयरिङ गर्छ त ए को पेयरिङ कोसँग हुन्छ थाइमिनसँग हुन्छ अनि एउटा थाइमिन हुने भयो र ए को पेयरिङ थाइमिनसँग डीएनए मा हुन्छ तर आरएनए मा चाहिँ थाइमिनसँग हुँदैन युरासिलसँग हुन्छ है त भनेपछि युरासिल पनि प्यारामिडिन हुने भयो र जी को पेयरिङ कोसँग हुन्छ त साइटोसिनसँग हुन्छ भनेपछि साइटोसिन पनि प्यारामिडिन हुनु पर्यो भनेपछि हामीसँग एउटा ल छ है चार्गाफ्स रुल छ एउटा रुल छ त्यो रुलले के भन्छ भने कुनै पनि जेनेटिक मेटेरियल्समा जति प्युरिन हुन्छ त्यति नै मात्रामा पाइरामिडिन पनि हुनु पर्यो दुईटैको एमाउन्ट इक्वल हुनु पर्यो भनेपछि चार्गाफ्स रुलले के भन्छ भने हेर त चार्गाफ्स रुलले के भन्छ भने है त number of purine is equals to number of pyrimidine Recording stopped. है त यो चाहिँ हाम्रो चार्गाफ्स रुल भयो जति प्युरिन हुन्छ त्यति प्यारामिडिन हुने पर्यो अब यसको रिलेटेड Recording in progress. यसको रिलेटेड न्यूमेरिकल चाहिँ हामी भोलि गरौँला है त आजलाई चाहिँ यति बुझ्नु पर्यो चार्गाफ्स रुल भनेको नम्बर अफ प्युरिन इक्वल्स टु नम्बर अफ प्यारामिडिन अब हेर त यहाँ यो प्युरिनमा के हुने भयो त डबल रिङ एडेनाइन र ग्यानाइन त्यसै प्यारामिडिनमा थाइमिन युरासिल र साइटोसिन भनेपछि यो थाइमिन केमा हुन्छ त डीएनए मा मात्र हुन्छ के यो युरासिल केमा हुन्छ आरएनए मा मात्र हुन्छ अब हामी बिस्तारै डीएनए र आरएनए को डिफरेन्स पनि पढ्छौँ त्यतिबेला पनि यो कुरा चाहिँ हामी गर्छौँ है त अहिले यति बुझ्नु पर्यो यो यदि थाइमिन छ भने युरासिल हुँदैन युरासिल छ भने थाइमिन हुँदैन भनेपछि यदि डीएनए हो भने युरासिल हुँदैन आरएनए हो भने थाइमिन हुँदैन भनेपछि आरएनए मा यो थाइमिनको प्लेसमा युरासिल हुन्छ भने डीएनए मा थाइमिन नै हुने भयो र मैले के भनेको थिएँ भने प्युरिन जति हुन्छ त्यो त्यति नै प्यारामिडिन पनि हुन्छ किन प्युरिन चाहिँ प्यारामिडिनसँग बोन्ड बनाएर बसेको हुन्छ हेर अब यदि एडिनाइन र थाइमिनको कुरा गर्ने हो भने त्यहाँ डबल हाइड्रोजन बोन्ड हुन्छ भने ग्युनाइन र साइटोसिनको बिचमा ट्रिपल हाइड्रोजन बोन्ड हुन्छ यो कुरा पनि सम्झिनु पर्यो कहाँ डबल र कहाँ ट्रिपल भनेपछि हामीलाई एडिनाइन र थाइमिनको बिचमा डबल हाइड्रोजन बोन्ड भन्यो भने तर हामीलाई एक्जाममा सोधेर एडिनाइन र युरासिलको बिचमा कस्तो बोन्ड हुन्छ त त्यतिबेला पनि डबल नै हुन्छ किन डबल हुन्छ किनभने एडिनाइन भनेको त एडिनाइनले थाइमिनसँग गर्ने हो एडिनाइनले नै युरासिलसँग गर्ने हो अनि त्यतिबेला पनि डबल बोन्ड हुन्छ तर ग्युनाइन र साइटोसिनको बिचमा जी र सी जीसी को बिचमा ट्रिपल बोन्ड बाकी एटी र एयु को बिचमा डबल बोन्ड हुन्छ ठीक छ यहाँसम्म बुझ्यौ त यो बोन्डिङ हुन्छ र दादा हजुर ए र यु पनि बोन्डिङ कसरी भयो त आरएनए मा प्योर हुन्छ र मैले त्यही त यस्तो हुन्छ आरएनए पनि तिम्रो डबल स्ट्यान्डर्ड आरएनए हुन्छ तिमीले जस्तै आरएनए भाइरस भनेर हामी पढ्दाखेरि डबल स्ट्यान्डर्ड आरएनए भाइरस सिंगल स्ट्यान्डर्ड आरएनए भाइरस हामी पढ्छौँ नि त हैन ठीक छ बुझ्दै है त अनि चाहिँ यदि हामीलाई ए र टी को बिचमा डबल हाइड्रोजन बोन्ड ए र यु को बिचमा डबल हाइड्रोजन बोन्ड जी र सी को बिचमा ट्रिपल हाइड्रोजन बोन्ड यति सम्झिनु भयो जी र सी ट्रिपल र एडिनाइन आयो कि डबल ग्युनाइन आयो कि ट्रिपल है त यति कुरा मात्र सम्झिनु पर्यो यति बुझ्यो भने पुग्छ ल है त भनेपछि हामीले आज के पढ्यौ त न्युक्लिक एसिडको बारेमा पढ्यौ के बनायो हुन्छ को बारेमा पढ्यौ अब हामीले त्यसपछि सुगरको बारेमा पढ्यौ है सुगर हेर त हामीले नाइट्रोजन बेसको बारेमा पढ्यौ एकछिन सुगरको बारेमा पनि कुरा गरौँ यो सुगर भनेको कार्बोहाइड्रेट हो सुगर पनि दुईवटा टाइप्सको हुन्छ एउटा हुन्छ राइबोज सुगर अर्को हुन्छ डिअक्सी राइबोज सुगर है त हेर त राइबोज भनेको 5 कार्बनको सुगर हो डिअक्सी राइबोज भनेको कार्बन 5 नै हो है त राइबोज नै हो 5 नै हो तर डिअक्सी छ नि त डी भनेको एब्सेन्ट है त डी भनेको एब्सेन्ट ओ भनेको अक्सिजन भनेपछि एउटा अक्सिजन एब्सेन्ट हुन्छ हेर त दुईटै सुगर उही हो सेम स्ट्रक्चर पनि सेम हो एभ्रिथिङ सेम हो फरक यति मात्र छ भने के छ भने राइबोज भन्दा डिअक्सी राइबोज सुगरमा एउटा अक्सिजन मोलिक्युल अर एउटा अक्सिजन एटम
कम हुन्छ भनेपछि अक्सिजन कम भयो भने त्यसलाई डिअक्सिराइबोज भन्यो, अक्सिजन नर्मल छ भने त्यसलाई राइबोज सुगर भन्यो। र यो राइबोज सुगर कहाँ प्रेजेन्ट हुन्छ त? आरएनए मा प्रेजेन्ट हुन्छ। डिअक्सिराइबोज सुगर कहाँ प्रेजेन्ट हुन्छ? डीएनए मा प्रेजेन्ट हुन्छ है त। त्यही भएर डीएनए को नाम नै डिअक्सिराइबोज न्यूक्लिक एसिड भन्छौँ। आरएनए को नाम नै राइबोज न्यूक्लिक एसिड भन्छौँ है त। बुझ्यौ त? यस सर। ल अब हेर त यो न्यूक्लिक एसिड हामीले अघि भर्खर न्यूक्लिक एसिड भन्यौं। न्यूक्लिक एसिडमा 3 वटा कम्पोनेन्ट हुन्छ है। 3 वटा कम्पोनेन्ट सुगर, नाइट्रोजन बेस र फस्फेट ग्रुप हुन्छ। अब के पढौँ यो न्यूक्लिक एसिड कति टाइप्सको हुन्छ? अघि त हामीले यो न्यूक्लिक एसिडको कम्पोनेन्टको बारेमा कुरा गर्यौं। अब टाइप्सको बारेमा कुरा गरौँ। न्यूक्लिक एसिड 2 वटा टाइप्सको हुन्छ, डीएनए र आरएनए। डीएनए के हुन्छ? डिअक्सिराइबोज सुगर हुन्छ। आरएनए मा कुन सुगर हुन्छ? राइबोज सुगर हुन्छ। डीएनए मा एडेनाइन कोसँग पेयरिङ गर्छ? थाइमिनसँग गर्छ। आरएनए मा एडेनाइन कोसँग पेयरिङ गर्छ? युरासिलसँग गर्छ है त। डीएनए कति टाइप्सको हुन्छ? ए बी सी ई जेड 6 वटा टाइप्सको हुन्छ। आरएनए कति टाइप्सको हुन्छ? एमआरएनए, टीआरएनए। अब यो सबैको बारेमा हामी पढ्छ है। आरआरएनए 3 वटा टाइप्सको आरएनए हुन्छ है त। र यो डीएनए को यति टाइप्स मध्ये हामीलाई कुन टाइप्स हामीले पढ्नु पर्यो? बी टाइप्स हामीले पढ्नु पर्यो। हाम्रो सिलेबसमा कुन टाइप्स छ त? बी टाइप्स छ है त। आरएनए को 3 वटै पढ्नु पर्यो। र अब यो कुरा हामी कहिले पढ्छौं त? भोलि सेम यही टाइममा चाहिँ हामी स्टार्ट गर्छौं है त। अनि चाहिँ Recording stopped. ल भने चाहिँ हामी भोलि चाहिँ अब यहाँबाट कन्टिन्यू गर्छौं। तिमीहरु चाहिँ पढ्न चाहिँ पढिराख है त। तिमीहरुले चाहिँ हाम्रो यो क्लासले गर्दा चाहिँ हैन मलाई पढ्ने टाइम डिस्टर्ब भयो। हाम्रो यो क्लास कति नै हुन्छ र 2 घण्टा मर्निङमा हुन्छ, बेलुका 2 घण्टा क्वाड हुन्छ। 4 घण्टा 24 आवर्समा 4 आवर्स हामीसँग स्पेन्ड गर्दैमा तिमीहरुको केही जादैन है त। बाँकी आवर्स आफै पनि पढ्नु पर्यो। अनि चाहिँ यो हैन क्लासले गर्दा पढ्न सेल्फ स्टडी गर्न डिस्टर्ब भयो भनेर चाहिँ हुँदैन है त। क्लास पनि अब 24 आवर्समा अब तिमी 6 आवर्स अब सुत्छौ होला है त। अब धेरै त सुत्दैन होला, एक्जाम आइसक्यो नि त। मान्छेलाई 6 आवर्सले पनि केही छ। अब यो लाइफ लङ तिमी 6 आवर मात्र सुत्छौ भने त्यसले चाहिँ अब ह्याम्पर गर्छ होला। अब तिमी 15-20 दिनको लागि 6 घण्टा मात्रै सुत्ने भने त्यसले केही पनि गर्दैन है त। त्यसले खासै केही पनि हुँदैन। बिचमा सानो सानो न्याप लिइराख्ने, 5 मिनेट 10 मिनेटको न्याप लिइराख्नु पर्यो है त। त्यसरी हामीले अगाडि हामीले गर्नु पर्छ। र 6 आवर सुत्ने हो भने 24 - 6 गर्ने हो भने कति आउँछ? 24 र 4 घण्टा हामीले खाइदियो है त। हामीले पढायो अरे भनेपछि 20 भयो, 20 - 6 14 भयो है त। 14 मा अब तिमीले 10 आवर्स पनि सेल्फ स्टडी मज्जाले गर्यो भने त्यो इनफ हुन्छ है त। धेरै धेरै केही पनि धेरै चाहिँ प्रेसर लिनु भएन है त एक्जाममा। हैन मैले के पढाएको छैन केही हुँदैन। र एक्जाममा सबैजना उही हो है त। हामीले तिमी 2 इयर लस होस्, 3 इयर्स लस होस् र एउटा फ्रेसर होस् उही हो। बरु त्यो लस गर्नेलाई चाहिँ गाह्रो हुन्छ। उनीहरुको माइन्ड हल्का प्यास लस गर्नेहरुको हल्का फ्रस्ट्रेसन धेरै टेन्सन स्याम दिनु पर्यो। साउन्ड आएन? अच्छा सर। ल त्यसो भए आजलाई हामी क्लास यहाँ इन गर्न सक्छौं। अब हाम्रो सन्तोष सरले चाहिँ अर्ग्यानिक केमिस्ट्री स्टार्ट गर्नुहुन्छ है त। हस् दादा। हस् अनि सन्तोष सर हजुरले स्क्रिन शेयर बन्द गरिदिन्छ। सन्तोष सर दादा मलाई यसमा पोस्ट दिसो त। फेरि यहाँ रेकर्डिङ गर्नुपर्छ। मैले लिभ गरेको थिएँ, त्यो अर्को एक्सपोर्ट हुँदै गयो।